हेलो फ्रेन्ड, वेलकम टु माई युट्युब च्यानल इन्फिनिटी टेक। आज मैले अटोक्याडकै सिरिजहरूमा चाहिँ एउटा भिडियो फेरि पनि बनाउन गइरहेको छु। यसमा चाहिँ तपाईँहरूले बेसिक कमान्डहरूको युज गरेर चाहिँ विभिन्न 2D सेपहरू सिक्न चाहिँ गइराख्नु भएको छ। मैले भिडियोमा अगाडि बढेँ। मैले चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ पहिले नै विभिन्न सेपहरू बनाएको छु तपाईँहरूको लागि, र यसलाई चाहिँ मैले फेरि पनि यिनै सेपहरू बनाएर चाहिँ तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसमा चाहिँ मैले चाहिँ विभिन्न लाइन अथवा विभिन्न यहाँ भएका विभिन्न कमान्ड प्यानलहरूलाई चाहिँ युज गरेर तपाईँहरूको लागि चाहिँ भिडियो बनाउन गइरहेको छु। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सिम्पल्ली एउटा चाहिँ यो ट्र्यापेजोइड जस्तो खालको चाहिँ फिगर बनाउन गएको छ। यसको चाहिँ मेन मोटिभ भनेको तपाईँहरूले चाहिँ लाइनलाई युज गर्नुहोस् र लाइनहरूमा चाहिँ एङ्गल कसरी एलाइन गर्ने भन्ने बारेमा मैले सिकाउन गइरहेको छु। र अब हामी भिडियोमा अगाडि बढ्छौँ। तपाईँहरूले चाहिँ यहाँ फर्स्ट अफ अल लाइन कमान्डलाई चाहिँ चुज गर्नु, यल फर लाइन इन्टर। तपाईँहरूले लाइनलाई इन्टर गरिसकेपछि तपाईँहरूले चाहिँ अर्थ मोडलाई चाहिँ ओपन गर्नु होला अथवा अर्थ मोडलाई अन गर्नु होला। अर्थ मोड यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अर्थ मोड तपाईँले आफ्नो चाहिँ चाहेको लेन्थमा चाहिँ लाइन बनाउनुहोस्, र तपाईँहरूले चाहिँ सपोज कुनै एङ्गल बनाउनु छ भने तपाईँ हजुरहरू मैले अहिले फिलहालको लागि चाहिँ 10 सिफ्ट ग्रेटर देन क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो एङ्गलमा चाहिँ जान्छ। एङ्गलमा जाँदाखेरि मैले 45 डिग्रीको एङ्गलमा चाहिँ यो लाइनलाई चाहिँ होरिजेन्टलसँग एलाइन गर्न चाहेँ, त्यही भएर चाहिँ 45 डिग्री इन्टर गरेँ। 45 डिग्रीको बनिसकेपछि तपाईँहरूले चाहिँ अब यसको चाहिँ भर्टिकल्ली माथि बनाउनु पऱ्यो भने तपाईँहरूले पहिला यसमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ चाहिँ ग्रिन स्क्वायर बक्स देखाउनुहुन्छ, इन्क्रिमेन्ट पनि लेखिसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँहरूले त्यसलाई ट्याग गर्दै जानुहोस् र यहाँनिर क्लिक गर्नुहोस् र सिम्पली यहाँनिर क्लिक गर्नुहोस् र हेर्नुहोस्, तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ एउटा ट्र्यापेजोइड बनिसकेको छ। यो जस्ट एउटा चाहिँ यो लाइनलाई चाहिँ कसरी युज गर्ने भन्ने बारेमा चाहिँ मैले सिकाउनको लागि यो फिगर राखेको थिएँ। अब हामी चाहिँ अलिकति कम्प्लेक्स फिगर बनाउन गइरहेका छौँ। यो फिगर बनाउन गइरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ विभिन्न पोलिगनहरूको, सर्कलको र लाइनहरूको, अनि त्यसपछि यहाँ फिलेट चाहिँ कसरी हाल्ने भन्ने बारेमा चाहिँ यो फिगरले चाहिँ राम्रोसँग बुझाउँछ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, सुरुमा चाहिँ मैले 14 लेन्थ भएको लाइन, अनि त्यस पछाडि चाहिँ 10 लेन्थ भएको लाइन, र त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ रेडियस 2 भएको चाहिँ हाफ सर्कल छ। अनि त्यस पछाडि यहाँनिर के अरे डायमिटर 2 अथवा रेडियस 1 मा चाहिँ इन्स्क्राइब भएको यहाँ हेक्सागन पनि छ। हेक्सागन पछाडि यहाँ 2.4 डाइमेन्सन भएको लाइन पनि छ, र मैले चाहिँ यो सरासर बनाउन गइरहेको छु। अनि त्यस पछाडि यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ 1.6 रेडियस भएको चाहिँ यहाँ सर्कल पनि रहेको छ। र हामी चाहिँ अब यो फिगर बनाउन गइरहेका छौँ। यो फिगरमा तपाईँहरूले देख्न सक्नुभएको थियो, त्यहाँ 14 लेन्थ भएको सिम्पली एउटा लाइन थियो। तपाईँहरूले अर्थ मोडलाई चाहिँ अन गरिराख्नु होला। मैले 14 इन्टर गरेँ। 14 इन्टर गरिसके पछाडि तपाईँहरूले जुम गर्नको लागि बिचको चाहिँ यो तपाईँहरूले मिडिल सर्कललाई चाहिँ घुमाउन सक्नुहुनेछ माउसको। त्यसपछि माथिपट्टि 10 गइरहेको थियो। अनि 10 गइसके पछाडि तपाईँहरूको यहाँनिर चाहिँ सर्कल थियो, यहाँनिर हाफ सर्कल थियो। हाफ सर्कलको चाहिँ कति थियो, रेडियस चाहिँ हामीले 2 थियो। तसर्थ मैले चाहिँ अहिले सर्कल चुज गरेँ। सर्कलमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, 2 पोइन्टलाई युज गर्न सक्नुहुनेछ। 2 पोइन्टलाई युज गरिसकेपछि यहाँनिर र चाहिँ हाम्रो चाहिँ सर्कल कतिको थियो भन्दाखेरि 2 रेडियस भएको थियो भनेपछि चाहिँ यसको डायमिटर कति हुनु पऱ्यो, 4। त्यही भएर 4 इन्टर गरिसकेपछि हामी तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ मुनिको भाग चाहिँ हामीलाई चाहिँ एक्स्ट्रा आइसकेको छ। एक्स्ट्रा आइसके पछाडि तपाईँहरूले चाहिँ यसलाई कसरी चाहिँ हटाउन सक्नुहुन्छ भन्दा ट्रिम कमान्डको युज गर्न सक्नुहुन्छ। सिम्पली लाइन चुज गर्नुहोस्। लाइनले चाहिँ यसलाई चाहिँ काटिसके पछाडि तपाईँहरूले चाहिँ ट्रिम कमान्ड युज गरेर यसलाई हटाउन सक्नुहुन्छ। यसको लागि TR डबल इन्टर क्लिक अनि त्यसपछि यसलाई सिम्पली चुज गरेर हटाउन सक्नुहुनेछ। त्यहाँनिर अर्को हेक्सागन पनि थियो पोलिगनतर्फको हेक्सागन बनाउनको लागि पोलिगन क्लिक गर्नुहोस् र यसको चाहिँ सेन्टरबाट चाहिँ बनेको थियो। अब तपाईँहरूले चाहिँ पोलिगन चाहिँ हेक्सागन भएको हुनाले 6 इन्टर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले सेन्टरलाई चाहिँ चुज गर्नुहोस्। सेन्टरलाई चुज गरिसके पछाडि तपाईँहरूले चाहिँ इन्स्क्राइब हो कि इन्स्क्राइब्ड इन अ सर्कल हो कि सर्कमस्क्राइब एबाउट सर्कल हो। हामीले चाहिँ के छ, इन्स्क्राइब इन अ सर्कल। अनि त्यस पछाडि इन्स्क्राइब इन अ सर्कलमा चाहिँ हाम्रो कति छ, त्यसको चाहिँ डायमिटर 2 भनेपछि रेडियस 1 रहेको छ। इन्टर
तपाईहरुले यो बनाइसके पछाडी यहाँनिर अर्को लाइन पनि थियो लाइनका लागि चाहिँ कति थियो त्यसको डाइमेन्सन 2.4 रहेको थियो तपाईहरुले चाहिँ यहाँनिर अर्को सर्कल पनि देख्न सक्नुहुने थियो त अब सबैभन्दा पहिला चाहिँ हामीले यहाँ फिलेट भर्छौं फिलेट भर्नका लागि तपाईहरुले चाहिँ यहाँ सिम्पली जानुस् फिलेट क्लिक गर्नुस् फिलेटको अहिले रेडियस रहेको छ 3 र यहाँनिर यहाँ भित्र रहेको चाहिँ सर्कलको रेडियस रहेको छ 1.6 तपाईहरुले फिलेट भर्नको लागि चाहिँ सिम्पली एन्ड जानुस् फिलेट चुज गर्नुस् फिलेट चुज गरिसकेपछि यहाँनिर एउटा कुन लाइन हो त्यो लाइनलाई चुज गर्नुस् त्यसपछि चाहिँ यहाँनिर रेडियस छ रेडियस हामीले चाहिँ अहिले हेरिसक्यौं 3 रहेको थियो इन्टर गर्छौं र चाहिँ यसलाई सिम्पली चुज गर्छौं अब त्यसपछि हामीले चाहिँ के गर्छौं भन्दाखेरि यहाँनिर सर्कल चुज गर्छौं सर्कलको चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ डायमिटर 1.6 र सरी रेडियस चाहिँ 1.6 रहेको छ र तपाईहरुले चाहिँ सिम्पली सर्कलमा चुज गर्नुहुन्छ सर्कलको के छ सेन्टर र रेडियस हामीलाई थाहा हुन्छ यो फिलेट भइसकेपछि फिलेटको सेन्टरबाट 1.6 डायमिटर भएको सर्कल पनि बनिसकेको छ अब यसपछि हामी चाहिँ फेरि पनि अब अगाडि बढ्ने छौं अगाडि बढ्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ यसको चाहिँ यो कति छ तपाईहरुलाई थाहा छैन तसर्थ तपाईहरु चाहिँ अब यताबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ यताबाट भर्टिकली 3 छ अनि एन्ड देन अनि 4 छ अनि 4 भइसकेपछि यो पोइन्ट आउँछ अनि यी दुईटा पोइन्ट आइसकेपछि सिम्पली तपाईहरुले एउटा लाइनलाई चाहिँ जोड्न सक्नुहुनेछ 3 3 4 तपाईहरु सम्झिराख्नुस् 3 3 4 यहाँ क्लिक गर्नुस् 3 भर्टिकल 3 इन्टर अनि त्यसपछि यतापट्टि होरिजेन्टल 3 इन्टर अनि त्यसपछि फेरि 4 भर्टिकल इन्टर गर्नुस् 4 भर्टिकल इन्टर गरिसके पछाडी तपाईहरुले चाहिँ सिम्पली यसमा लाइनलाई क्लिक गर्न सक्नुहुन्छ एन्ड देन क्यान्सल तपाईहरुले यो उतापट्टि देखिएको फिगर चाहिँ तपाईले बनाउन सकिहाल्नुहुन्छ भन्ने मैले विश्वास गरिसकेको छु यो फिगर पनि बनिसकेको छ अब तपाईहरुले चाहिँ फेरि अर्को फिगर बनाउनको लागि तयारी हुनुहोस् अर्को फिगर चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ मैले सिम्पली चाहिँ मिररलाई चाहिँ कसरी युज गर्ने अथवा चाहिँ तपाईहरुलाई चाहिँ यसमा चाहिँ तपाईहरुले एरियालाई पनि युज गर्न सक्नुहुनेछ यहाँ तपाईहरुको फ्लेयर छ एरियालाई चाहिँ युज गर्न सकिन्छ अथवा मिररलाई पनि युज गर्न सकिन्छ तपाईहरुले आफ्नो चाहे अनुसार चाहिँ आइडिया लगाएर युज गर्न सक्नुहुनेछ अब फिलहाल मैले चाहिँ एउटा रेक्टेंगल बनाउन गइरहेको छु 6 ब्रेथ भएको र 10 लेन्थ भएको सिम्पली तपाई जानुस् तपाईहरु चाहिँ यहाँनिर जानुस् रेक्टेंगल चुज गर्नुस् रेक्टेंगल चुज गरिसके पछाडी रेक्टेंगल चुज गरिसके पछाडी तपाईहरुले चाहिँ क्लिक गर्न सक्नुहुनेछ 10 तपाईहरुले कमा क्लिक गरिसके पछाडी अर्को तर्फ जान्छ तपाईहरुले देख्न सक्नुहुनेछ त्यसपछि 6 इन्टर गर्न सक्नुहुनेछ तपाईहरुले देख्न सक्नुहुनेछ 6 ब्रेथ र 10 लेन्थ भएको यहाँ रेक्टेंगल बनिसकेको छ अब तपाईहरुले यहाँनिर अर्को हेरौं अर्को रेक्टेंगलको लेन्थ यहाँनिर डाइमेन्सन गरिरहेको रहन्छ तपाईहरुले यहाँ सिम्पली हेर्न सक्नुहुनेछ डाइमेन्सनको लागि इनोटमा जान सक्नुहुनेछ अनि त्यसपछि डाइमेन्सन यहाँ कुन के चाहिँ डाइमेन्सन गर्ने हो लिनियर डाइमेन्सन छ यहाँ यसको रहेछ 9 तपाईहरुको चाहिँ 5 र 9 भएको रहेछ तपाईहरु चाहिँ फेरि पुनः उतै फर्कनुहोस् 5 एन्ड 9 होममा जानुस् रेक्टेंगल चुज गर्नुस् रेक्टेंगलमा चुज गरिसके पछाडी तपाईहरुले चाहिँ यसमा चाहिँ सिम्पली अफसेटलाई पनि युज गर्न सक्नुहुनेछ अथवा तपाईहरुले चाहिँ त्यही अनुसार चाहिँ रेक्टेंगल पनि गराउन सक्नुहुन्छ तर अफसेट गर्दा चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्यो मलाई तपाईहरुको चाहिँ के छ 9 र 5 रहेको छ भनेपछि तपाईहरुको चाहिँ यताबाट चाहिँ 5 घटेको छ 5 घटिसके पछाडी तपाईहरुले चाहिँ अफसेट चाहिँ कति लेन्थमा अफसेट गर्ने भनेर चाहिँ तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ तपाईहरुले थाहा पाउनको लागि यहाँनिर रहेको छ यहाँ चाहिँ 5 छ यहाँनिर चाहिँ कति रहेको छ 6 रहेको छ भनेपछि यिनीहरु बीचको डिफरेन्स कति रहेको छ
1 रहेको छ 1 रहेको छ भनेपछि यसलाई अफसेट गर्दा चाहिँ 0.5 को डिस्टेन्समा, किनभने यताबाट यताभित्र जाउँछ र यताबाट यताभित्र आउँछ भनेपछि तपाईँहरूले चाहिँ 0.5 को डिस्टेन्समा चाहिँ तपाईँहरूले अफसेट गर्न सक्नुहुनेछ। सिम्पली यता जानुहोस् अनि त्यस पछाडि तपाईँहरूले चाहिँ अफसेटको लागि चाहिँ ओ इन्टर गर्न पनि सक्नुहुनेछ, ओ इन्टर। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ सिम्पली कति हो त 0.5 इन्टर गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि यसलाई यसो गर्न सक्नुहुनेछ। यसो गरिसके पछाडि तपाईँहरूले चाहिँ 0.5 यताबाट यता 0.5 डाइमेन्सन चाहिँ टोटल यता र उताबाट चाहिँ सानो भएर अर्को पनि रेक्टेङ्गल बनिसकेको छ। रेक्टेङ्गल बनिसके पछाडि तपाईँहरूले यहाँ देख्नुहुन्छ यहाँनिर चाहिँ के गरेको छ, फिलेट गरिराखेको छ। फिलेट कतिको छ, यहाँनिर चाहिँ फिलेटको डाइमेन्सन दिएको छैन, तसर्थ तपाईँहरूलाई चाहिँ रेडियसको डाइमेन्सन कसरी दिने भन्ने कुरामा पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। ए नोटमा जानुहोस् अनि त्यस पछाडि चाहिँ डाइमेन्सन यहाँनिर चाहिँ तलपट्टि सानो बक्स पनि देख्न सक्नुहुन्छ, लिनियर लेखिरहेको छ। रेडियसमा जानुहोस्, रेडियसमा गएर सिम्पली चाहिँ कुनको रेडियसलाई चुज गर्ने, यसलाई चुज गर्ने, रेडियस 1 भएको रहेछ। तपाईँले चाहिँ सिम्पली अब ड्रइङमा जानुहोस् र चाहिँ रेडियस 1 भएको फिलेट यसमा चाहिँ भर्न सक्नुहुनेछ। फिलेट चुज गर्नुहोस् र रेडियसमा यहाँनिर गएर रेडियसमा क्लिक गर्नुहोस् र रेडियस हाम्रो कति रहेको छ 1 इन्टर एन्ड देन यहाँनिर इन्टर। अनि अगेन रिपिट फिलेट गर्नुहोस्, त्यस पछाडि तपाईँहरूको चाहिँ त्यही 1 रेडियस भएको चाहिँ फिलेट आउँछ। रिपिट फिलेट, यसका लागि चाहिँ तपाईँहरूले राइट क्लिक गरेर सिम्पली रिपिट फिलेटमा क्लिक गर्न सक्नुहुनेछ। रिपिट फिलेट, यसरी चाहिँ तपाईँहरूले यो बक्सहरू बनाइसक्नुभयो। यो बक्स बनाइसके पछाडि तपाईँहरूले अब देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ सर्कलहरू रहेको छ। सर्कलमा पनि कति छ 0.5 रेडियसको र 0.3 रेडियसको चाहिँ भित्र सर्कल बनेको छ। र यसलाई चाहिँ मैले कसरी बनाउँदै गइरहेको छु भन्दाखेरि एरेको युज गर्न गइरहेको छु। एरेलाई कसरी युज गर्ने भनेर सिम्पली तपाईँहरूले चाहिँ सुरुमा सर्कल बनाउनुहोस्। सर्कल बनाउँदाखेरि चाहिँ 0.5 इन्टर। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ अघिल्लो कमान्डलाई चाहिँ फेरि तपाईँहरूले चुज गर्न चाहनुहुन्छ भने तपाईँले स्पेस क्लिक गरेर पनि त्यो कमान्डलाई फेरि रिपिट गर्न सक्नुहुनेछ। 0.3 इन्टर। अब यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ यिनीहरू बिचको चाहिँ डिस्टेन्स तपाईँहरूले थाहा पाउनुहुनेछ। डिस्टेन्स थाहा पाउनुको लागि तपाईँले सिम्पली एमए इन्टर गर्न सक्नुहुनेछ। एमए इन्टर गरिसकेपछि तपाईँहरूले चाहिँ डिस्टेन्स थाहा पाउने भने डिस्टेन्स क्लिक गर्न सक्नुहुनेछ। डिस्टेन्स कति छ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ 7 छ। होरिजेन्टल चाहिँ 7 रहेको छ र चाहिँ भर्टिकल कति रहेको छ 3 रहेको छ। भनेपछि यो थाहा भइसकेपछि तपाईँहरूले चाहिँ सिम्पली केमा क्लिक गर्न सक्नुहुनेछ, एरे। एरेमा हामीले कस्तो खालको एरे युज गरिन्छ, रेक्टेङ्गुलर एरे युज गरिन्छ। रेक्टेङ्गुलर एरेमा चाहिँ तपाईँहरूले चाहिँ एरे पथहरू चाहिँ तपाईँहरूले चाहिँ अहिले सिम्पली एउटा चाहिँ चुज गर्न सक्नुहुन्छ। एक इन्टर गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ विभिन्न धेरै खालका चाहिँ एरियाहरू आइरहेको छ। एरियाहरूमा चाहिँ अब तपाईँहरूले के गर्न सक्नुहुनेछ भने चाहिँ हामीलाई चाहिँ यहाँ सिम्पली यहाँनिर चाहिँ चाहिएको छ भने चाहिँ हामीलाई चाहिँ ओन्ली कोलुम र रोहरूको छ। कोलुम हामीलाई दुईवटा चाहिएको छ, त्यही भएर तपाईँहरूले चाहिँ यहाँनिर कोलुमको ठाउँमा चाहिँ हामीले चाहिँ सिम्पली 2 इन्टर गर्न सकिन्छ। अहिले चाहिँ दुईवटा कोलुमहरू आइसकेको छ। अब हामीलाई चाहिँ यो रो चाहिँ रो पनि हामीलाई कतिवटा चाहिएको छ, दुईवटा चाहिएको छ। सिम्पली तपाईँले यहाँ चाहिँ 2 इन्टर गर्न सक्नुहुनेछ। अब दुईवटा इन्टर आइसकेपछि यसलाई चाहिँ यिनीहरूलाई चाहिँ यो फिलेटको चाहिँ सेन्टरमा चाहिँ तपाईँहरूलाई लान परिरहेको छ। सेन्टरमा लान परेको छ भने चाहिँ तपाईँहरूलाई थाहा थियो यहाँनिर यी दुईवटा बिचको होरिजेन्टल डिस्टेन्स हाम्रो कति थियो 7 थियो। 7 इन्टर गर्न सक्नुहुनेछ। त्यहाँनिर गइसक्यो। अब यिनीहरू बिचको भर्टिकल डिस्टेन्स चाहिँ हाम्रो कति थियो 3 रहेको थियो भनिसकेपछि तपाईँहरूले चाहिँ भर्टिकल डिस्टेन्समा चाहिँ कति हाल्न सक्नुहुनेछ 3 इन्टर गर्न सक्नुहुनेछ। सिम्पली चाहिँ यहाँ बनिसकेको छ। तपाईँहरूले क्यान्सलमा क्लिक गर्नुहोस् र तपाईँहरूले यो सेप चाहिँ बनिसकेको देख्न सक्नुहुनेछ। अब त्यस पछाडि यहाँनिर के छ
तपाईँहरूले यो बनाइसक्नु। अब सिम्पली चाहिँ हामीनिर भित्र चाहिँ एउटा सर्कल छ अनि रेक्टेङ्गल छ, रेक्टेङ्गल र सर्कल रहेको छ। अब तपाईँहरूले चाहिँ सर्कलको रेडियस चाहिँ कति रहेको छ, 2 रहेको छ। 2 रेडियस भएको सर्कल, तसर्थ हामीले चाहिँ सुरुमा 2 रेडियस भएको सर्कल बनाउन गइरहेका छौँ। तपाईँहरूले चाहिँ यसमा छोएपछि अथवा यसमा चाहिँ यो कर्सरले छोइसके पछाडि यहाँनिर चाहिँ यस्तो इन्टु चाहिँ यो जियोमेट्रिक सेन्टर देखाइरहेको हुन्छ। तपाईँहरूले चाहिँ कतिको छ, 2 रेडियस भएको छ, 2 सिम्पली इन्टर गर्न सक्नुहुनेछ। इन्टर गरिसके पछाडि अब यसमा चाहिँ हामीले अफसेट नै कमान्डलाई युज गर्न गइरहेका छौँ। तपाईँहरूले सिम्पली यहाँनिरबाट क्लिक गर्न सक्नुहुनेछ, यहाँनिर क्लिक गर्न सक्नुहुनेछ। यो चाहिँ यस चाहिँ सेन्टरबाट जाने गरी चाहिँ यो लाइन खिच्न सक्नुहुनेछ। यो सेन्टरबाट लाइन जाने गरी खिचिसके पछाडि यसको चाहिँ हाम्रो कति छ भन्दाखेरि 5.2 रहेको छ। 5.2 रहेको छ भनिसके पछाडि तपाईँले चाहिँ 5.2 र 1.2 को चाहिँ के छ, यहाँ चाहिँ रेक्टेङ्गल रहेको छ। तपाईँले चाहिँ सिम्पली ड्रइङमा जानुहोस्। ड्रइङमा गइसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ 5.2 लेन्थको चाहिँ अलरेडी तपाईँले बनाउनु भयो भने अफसेट गर्न चाहिँ सजिलो हुन्छ। तसर्थ चाहिँ तपाईँले चाहिँ सेन्टरबाट यता हुँदा 5.2 भने पछाडि चाहिँ कति भयो, 2.6 सेन्टरबाट चाहिँ 2.6 लेफ्ट र 2.6 राइट गइसके पछाडि तपाईँले चाहिँ त्यो बनाउन सक्नुहुन्छ। 2.6 इन्टर गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ अब त्यहाँनिर पुगिसकेपछि त्यहाँ अब चाहिँ यो लाइन चाहिँ यसको चाहिँ अन्तिम इन्ड पोइन्टबाट चाहिँ सुरु भइरहेको छ भनेपछि तपाईँहरूले चाहिँ यताबाट यता सिम्पली ल्याएर अर्थो मोडलाई चाहिँ अन गर्नु होला। अर्थो मोड चाहिँ अन गर्नुपर्छ। तपाईँहरूले सिम्पली चाहिँ 5.2 इन्टर गर्न सक्नुहुनेछ। इन्टर गरिसके पछाडि क्यान्सल गर्न सक्नुहुनेछ। क्यान्सल गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर भएको चाहिँ पहिला भनेको एउटा लाइनलाई चाहिँ के गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले चाहिँ सिलेक्ट गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ सिलेक्सन साइक्लिङलाई अन गर्नुभयो भने मात्र तपाईँहरूले चाहिँ चुज गर्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी चुज गर्दाखेरि माथिपट्टि चाहिँ स्क्वायर खालको व्हाइट बक्स आइरहेको छ। यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। अब तपाईँहरूले चाहिँ यहाँ दुईवटा अप्सन दिन्छ, कुन लाइन हो त भनेपछि मैले चाहिँ अहिले तल्लो लाइन चाहिँ डिलिट गर्न खोजिरहेको छु भनेपछि त्यो लाइनलाई चुज गरेँ। एन्ड देन तपाईँहरूले किबोर्डबाट डिलिट बटन गर्न सक्नुहुन्छ, डिलिट इन्टर गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर देखिनु भएको थियो यहाँनिर 1.2 छ। 1.2 चाहिँ यहाँनिर यसको चाहिँ सेन्टर चाहिँ यहाँनिर हो भनेपछि 1.2 भनेपछि तपाईँहरूले चाहिँ 0.6 माथि र 0.6 चाहिँ तल चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने छ, अफसेट गर्नुपर्ने छ भनेपछि तपाईँहरूले चाहिँ सिम्पली ड्रइङमा जानुहोस् र अफसेटमा क्लिक गर्नुहोस्। अफसेटमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ 0.6 इन्टर गर्नुहोस्। सिम्पली यसलाई तल एन्ड यसलाई माथि र क्यान्सल गर्नुहोस्। र यो बिचको हामीलाई आवश्यक छैन, यसलाई डिलिट गर्न सक्नुहुनेछ। डिलिट गरिसके पछाडि सिम्पली तपाईँले लाइन चुज गर्नुहोस् र यसको इन्ड पोइन्ट जोडिदिनुहोस्। तपाईँहरूलाई चाहिँ मैले कपीको युज गर्नको लागि मैले यसलाई चाहिँ यता पुऱ्याउनको लागि कपी युज गरिरहेको छु। कपी युज गर्नको लागि तपाईँले चाहिँ कपीमा क्लिक गर्नुहोस् अनि यसलाई चुज गर्नुहोस् होइन, अनि इन्टर गर्नुहोस्। इन्टर गरिसके पछाडि कहाँनिर सपोज तपाईँहरूले चाहिँ यहाँनिरबाट कहाँ पुऱ्याउनु पर्ने छ, यहाँनिर चाहिँ राइट क्लिक क्यान्सल गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो फिगर पनि बनाइसक्नु भयो, तर यहाँनिर चाहिँ अझ एउटा काम बाँकी रहेको छ, यहाँ ट्रिम गर्नु बाँकी रहेको छ। त्यो ट्रिमको लागि तपाईँहरूलाई थाहा नै छ, TR इन्टर अगेन इन्टर गर्नुपर्ने छ। इन्टर गरिसकेपछि तपाईँहरूले चाहिँ सिम्पली ट्रिम कमान्डलाई युज गरेर यहाँभित्र बनेको नचाहिने भागलाई चाहिँ डिलिट गर्न सक्नुहुनेछ। तपाईँले स्क्याप यो कमान्डबाट बाहिर निस्किनको लागि तपाईँहरूले 3टा फिगर बनाइसक्नु भएको छ। अब हामी फेरि अर्को फिगरमा अगाडि बढ्न गइरहेका छौँ। अब यो फिगर रहेको छ। यो फिगरमा चाहिँ विभिन्न सर्कलहरू रहेका छन्। सर्कलहरूमा चाहिँ तपाईँहरूले चाहिँ कति रहेको छ, 4.1, 2.4, 1.8, 2.4, 4.1 र अर्को ठुलो सर्कल पनि रहेको छ 5.7। सिम्पली हामीले अब पहिला सर्कल बनाउन गइरहेका छौँ। तपाईँहरूले सिम्पली सर्कलमा चुज गर्नुहोस्। सुरुमा थियो 4.1 इन्टर अनि स्पेस क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ सिम्पली चाहिँ अब कतिको थियो 2.4 रहेको थियो। अनि तपाईँहरूले फेरि यहाँ पनि देख्न सक्नुहुनेछ 2.4 थियो अनि 1.8 रहेको थियो। अनि त्यस पछाडि तपाईँहरूले 5.7 को अर्को ठुलो सर्कल पनि रहेको छ।
भनिसके पछाडि यहाँनिर 1.8 मा रहेको छ अर्को 1.8 इन्टर अनि त्यसपछि अझ अर्को ठुलो पनि छ त्यसको छ 5.7 इन्टर तपाईहरुले यी सर्कलहरु बनाइसक्नु भएको छ सर्कलहरु बनाइसके पछाडि तपाईहरुले देख्न सक्नुहुनेछ तपाईहरुले यहाँ चारवटा सर्कल बनाइसक्नु भएको छ र यो चाहिँ थर्ड सर्कलबाट सेन्टरबाट थर्ड सर्कलबाट तपाईहरुले चाहिँ भर्टिकली आर्क लाइनहरु बनाउन पर्नेछ भर्टिकल यो लाइनहरु कतिको रहेको छ यसको डाइमेन्सन तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ 9.9 रहेको छ यसको डाइमेन्सन भनेपछि तपाईहरुले त्यहाँनेरबाट चाहिँ भर्टिकली डाउन चाहिँ तपाईहरुले 9.9 को चाहिँ युनिट लेन्थ भएको चाहिँ 9.9 युनिट लेन्थ भएको लाइन बनाउन सक्नुहुनेछ तपाईहरु चाहिँ सिम्पली ड्रइङमा जानुस् तपाईहरु लाइनमा जानुस् लाइनमा गइसकेपछि तपाईहरुले चाहिँ यहाँ सेन्टरबाट यसलाई ट्र्याक गर्नुपर्ने हुन्छ ट्र्याक गरिसकेपछि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ क्वाड्रेन्ट भनेर आएको छ त्यहाँनेर आइसकेपछि त्यसमा क्लिक गर्नुस् क्लिक गरिसकेपछि हाम्रो चाहिँ यसको लेन्थ अर्थो मोडलाई चाहिँ अन गर्नु होला मैले बारम्बार भनिराखेको छु तपाईहरुले चाहिँ कति क्लिक गर्नुस् 9.9 इन्टर क्लिक गर्नुहोस् क्यान्सल तपाईहरुलाई थाहा छ यो बाहिरको चाहिँ बाहिरको सर्कलको डायमिटर तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यहाँ कति रहेको छ 4.1 भनेपछि यसको यहाँनेरको चाहिँ डायमिटर कति हुने भयो त 4.1 × 2 यानी कि 8.2 तपाईहरुले 8.2 मा अफसेट पनि गर्न सक्नुहुनेछ यही लाइनलाई चाहिँ अफसेट गर्नको लागि तपाईहरुले चाहिँ सिम्पली ओ इन्टर गर्न सक्नुहुनेछ ओ इन्टर गरिसकेपछि कति त 8.2 मा अफसेट गर्नुपर्ने छ भनेपछि तपाईले 8.2 इन्टर गर्नुस् र यसलाई चाहिँ सिम्पली यता क्लिक गर्नुस् क्यान्सल गर्नुहोस् क्यान्सल गरिसकेपछि हामीलाई चाहिँ यो माथिको भाग चाहिँ चाहिदैन नचाहिएको हुनाले तपाईले चाहिँ टीआर डबल इन्टर गर्नुस् र सिम्पली यसलाई क्लिक गरेर हटाइदिनुस् अब यो क्लिक गरिसके पछाडि तपाईहरुले चाहिँ सिम्पली यहाँनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ 1.6 डायमिटर भएको चाहिँ यहाँनेर फिल गरिराखेको छ तपाईहरुले चाहिँ अब त्यस पछाडि यहाँ मुनिबाट तपाईहरुले चाहिँ कतिको उस गर्नु 12.2 लेन्थ भएको र 12.2 लेन्थ भएको र तपाईको यहाँ देख्न सक्नुहुन्छ 3 र 1 गरेर 4 चाहिँ ब्रेथ भएको चाहिँ यहाँनेर अब हामीले रेक्टेंगल बनाउन गइरहेका छौं 12.2 एन्ड 4 तपाईहरुले सम्झिराख्नु होला तपाईहरुले त्यहाँ पनि बनाइराख्नुस् तपाईहरुले यहाँनेरबाट बनाउँदै गर्दाखेरि तपाईहरुले चाहिँ यहाँनेर चुज गर्नुपर्ने हुन्छ कहाँनेरबाट चुज गर्ने भनेर चाहिँ तपाईहरुले चाहिँ सुरुमा चाहिँ एउटा पोइन्ट चाहिसके पछाडि त्यो पोइन्टमा क्लिक गरेर मात्र गर्नुपर्ने हुन्छ त्यसका लागि तपाईहरुले चाहिँ सेन्टरबाट चाहिँ एउटा लाइनलाई चाहिँ ट्र्याक गरेर तल लग्न सक्नुहुनेछ तल लगिसके पछाडि अनि त्यसपछि त्यसको लेन्थ कति छ त्यो अनुसार गर्न सक्नुहुनेछ मैले यहाँ गर्न गइरहेको छु तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनेर रहेको छ 9.9 र 4 अर्दाखेरि चाहिँ 13.9 लेन्थ भएको चाहिँ एउटा लाइन सिम्पली बनाउनुस् यो चाहिँ कन्स्ट्रक्सन लाइन मात्र हो सिम्पली 13.9 इन्टर गर्नुस् इन्टर गरिसके पछाडि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ यसको चाहिँ उ कति रहेको छ 12.2 यानी कि 6.1 यतापट्टि जानु पर्यो तपाईहरुलाई लाइन चुज गर्नुस् 6.1 इन्टर गर्न सक्नुहुनेछ अब यो आइसके पछाडि तपाईहरुलाई चाहिँ तपाईहरुलाई रेक्टेंगल बनाउन चाहिँ पोइन्ट आइसकेको छ रेक्टेंगल बनाउनको लागि अब सिम्पली तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ रेक्टेंगल यहाँनेर क्लिक गर्न सक्नुहुनेछ तपाईहरुले चाहिँ बनाउनको लागि चाहिँ -12 12.2
अनि त्यस पछाडि कमा र फो इन्टर गर्न सक्नुहुन्छ। यहाँनिर बनिसकेको छ। अब बनिसके पछाडि नचाहिएको लाइनहरूलाई तपाईँहरूले ट्रिम गर्न सक्नुहुन्छ। ट्रिमको लागि टिआर डबल इन्टर, सिम्पली यसलाई क्लिक गर्नुहोस् अनि त्यस पछाडि क्यान्सल र यसलाई चाहिँ सिम्पली चुज गरेर डिलिट गर्न सक्नुहुनेछ। अब तपाईँ चाहिँ यो बनाइसके पछाडि यहाँनिर चाहिँ फिलेट भर्न सक्नुहुन्छ। फिलेटको लागि तपाईहरुले फिलेटको यहाँनिर रेडियस हेर्न सक्नुहुन्छ। 1 पोइन्ट कति रहेको छ, 1.6 रहेको छ। भनेपछि तपाईहरु चाहिँ सिम्पली फिलेटमा जानुस्, यसमा चुज गर्नुस् 1.6 इन्टु सरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 1.6। तपाईहरुले यहाँ जानुस्, फिलेटमा चुज गर्नुस्, क्लिक, अनि तपाईहरुले चाहिँ यहाँ रेडियस यहाँनिर जान सक्नुहुन्छ 1.6 इन्टर, अनि त्यसपछि तपाईहरुले यहाँनिर क्लिक गर्न सक्नुहुनेछ। अनि यसका लागि चाहिँ फेरि पनि तपाईहरुले फिलेट यतापट्टि पनि भर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ स्पेस क्लिक गर्नुस्, स्पेस क्लिक गरेपछि सिम्पली यहाँनिर क्लिक गर्न सक्नुहुनेछ। यसरी यो बनिसकेको छ। अब यहाँनिर हेरौँ, फिलेट पनि भरिसके पछाडि यहाँनिर के रहेको छ भन्दाखेरि चाहिँ यहाँनिर 1/2 रेडियस र 7.76 रेडियस भएको चाहिँ सर्कल रहेको छ। त्यसका लागि तपाईहरुले चाहिँ सिम्पली डाइमेन्सन फेरि पनि याद गर्नु होला, 1/2 एन्ड 0.76। अब यसको सेन्टरको लागि अब यो चाहिँ कहाँनिर छ त भनेर चाहिँ थाहा पाउनुको लागि तपाईहरुले के गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँनिरबाट आएको सिम्पली यस फर मेजरमेन्ट तपाईहरुले चाहिँ कुनै ठाउँमा चाहिँ मेजर गर्न बोल्नु भएको छ नि, एमइए सिम्पली क्लिक गरेर इन्टर गर्न सक्नुहुन्छ। इन्टर गरिसकेपछि डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ सिम्पली क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्दाखेरि तपाईहरुले यहाँ रहेको छ 1.5 भर्टिकल डिस्टेन्स र तपाईहरुको चाहिँ 2 चाहिँ होरिजेन्टल डिस्टेन्स रहेको छ। भनेपछि 2 होरिजेन्टल डिस्टेन्स र कति रहेको छ 1.5 भर्टिकल डिस्टेन्समा चाहिँ यी सर्कलहरू बनाइएको छ। भनेपछि तपाईहरुले चाहिँ सिम्पली यसमा क्लिक गर्न सक्नुहुनेछ। सिम्पली यसमा क्लिक गरिसके पछाडि चाहिँ तपाईहरुले चाहिँ यहाँनिरबाट चाहिँ के थियो, यतापट्टि चाहिँ कति रहेको थियो 2 रहेको थियो, 2 इन्टर गर्न सक्नुहुन्छ। अनि भर्टिकल्ली चाहिँ कति गर्न सक्नुहुनेछ 1.5 इन्टर गर्न सक्नुहुन्छ। यति गरिसकेपछि त्यसको चाहिँ सेन्टर कहाँनिर छ त भनेर चाहिँ थाहा भइसकेको छ। नचाहिएको लाइनलाई डिलिट गर्न सक्नुहुन्छ। सेन्टर आइसकेपछि हाम्रो चाहिँ कति थियो, तपाईहरुले चाहिँ 1.2 र 0.76 को रेडियस भएको सर्कलहरू सिम्पली बनाउन सक्नुहुनेछ। 1.6 इन्टर सरी 1.2 रहेछ, त्यही भएर त्यहाँ बाहिर निस्किसकेको छ। यो डिलिट 1.2 इन्टर, अनि त्यस पछाडि फेरि स्पेस, अनि तपाईहरुले चाहिँ कति गराउन सक्नुहुन्छ 0.76 इन्टर। अब यसलाई चाहिँ मैले के गर्नेछु भन्दाखेरि मिररलाई युज गरेर चाहिँ उतापट्टि अर्को लाइन चाहिँ बनाउनु, अर्को यी दुईटा सर्कल बनाउन गइरहेको छु। मिरर युज गर्नको लागि तपाईहरुले चाहिँ सिम्पली मिररमा क्लिक गर्नुस् र कुन लाइनहरु मिरर गर्नको लागि त्यसलाई चुज गरिसके पछाडि इन्टर गर्नुस्। इन्टर गरिसकेपछि अब मिरर चाहिँ कुन एक्सिसको अबाउटमा मिरर गर्ने त सिम्पली तपाईहरुले चाहिँ अर्थो मोडलाई क्लिक गर्नुस् र सिम्पली यता बनाउनुस्। अब तपाईहरुले चाहिँ तपाईहरुको ओरिजिनल सोर्सलाई चाहिँ डिलिट गर्ने हो कि हैन त, हामीले चाहिँ यहाँ फिलहाल अहिले चाहिएको छ, त्यही भएर हामीले चाहिँ नो मा क्लिक गर्छौं। यसरी तपाईहरुको यो बनिसकेको छ। अब यहाँनिर के छ यहाँ हेरौं, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ 5 लेन्थ भएको चाहिँ के रहेको छ लाइन रहेको छ र 5 लेन्थ भएको लाइन चाहिँ कति डिस्टेन्समा छ भनेर चाहिँ थाहा पाउनको लागि तपाईले चाहिँ सिम्पली एमइए गर्न सक्नुहुन्छ, इन्टर गर्न सक्नुहुन्छ। डिस्टेन्समा क्लिक गर्नुस्, सिम्पली चाहिँ यहाँनिर क्लिक गर्नुस्। तपाईहरुले चाहिँ यो
यसबाट चाहिँ कतिमा रहेको छ भने 5.8 मा रहेको छ र यो लाइन चाहिँ कतिमा रहेको छ 1 मा रहेको छ 5.8 एन्ड 1 तपाईहरुले चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ ड्रइङमा जानुस् यहाँनिर चाहिँ यो यहाँनिर अर्को रेक्टेंगल पनि बनेको छ अर्को रेक्टेंगल बन्दाखेरि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ मैले के गरे भने भन्दाखेरि यसलाई चाहिँ तल्लो रेक्टेंगलबाट नापेर चाहिँ मैले बनाइरहेको रहेछु यसलाई चाहिँ मैले सिम्पली मुभ गरेर चाहिँ कतिमा मुभ गर्नेछु भन्दाखेरि 1 माथि मुभ गर्नेछु 1 माथि मुभ गरिसके पछाडि तपाईहरुलाई मुभ कमान्डको लागि पनि सहयोग हुन्छ मैले मुभ कमान्ड गरेर यसलाई चाहिँ 1 माथि गर्छु अनि त्यसपछि यहाँनिर यो लाइनलाई चाहिँ के गर्छु माथिपट्टि अर्को लाइन बनाउँछु कतिको डिस्टेन्समा छ 1 को डिस्टेन्समा रहेको छ भनेपछि सिम्पली तपाईहरुले चाहिँ मुभको लागि चाहिँ तपाईले चाहिँ यम इन्टर गर्न सक्नुहुन्छ यम इन्टर अनि त्यसपछि मुभ गर्ने चाहिँ अब्जेक्टहरु चाहिँ चुज गर्नुस् तपाईहरुले चाहिँ इन्टर गर्न सक्नुहुन्छ र कुनै एउटा पोइन्टबाट चाहिँ क्लिक गरेर 1 इन्टर गर्नुस् तपाईहरुले चाहिँ यहाँनिर बनिसकेको छ तपाईहरुले चाहिँ सिम्पली अब यहाँनिर अर्को लाइन पनि चाहिएको छ अर्को लाइन चाहिएको हुनाले चाहिँ तपाईहरुले चाहिँ सिम्पली यो लाइनलाई चाहिँ हजुरले अफसेट गर्न सक्नुहुन्छ अफसेट कति डिस्टेन्समा 1 डिस्टेन्समा अफसेटको लागि चाहिँ तपाईले 1 इन्टर गर्नुस् अफसेट चुज गरेर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ अफसेटको लागि चाहिँ यहाँ लाइन रहेको छ पोल लाइन रहेको छ तपाईले चाहिँ यहाँनिर मैले पोल लाइन युज गरेको हुनाले चाहिँ टोटल्ली यो पुरै फिगर चाहिँ अफसेट हुने भएको हुनाले तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने अर्को एउटा सिम्पली लाइन बनाएर यहाँ क्लिक क्यान्सल अब त्यसपछि तपाईहरुले चाहिँ यो लाइनलाई चुज गरेर अफसेट गर्न सक्नुहुन्छ अथवा सिम्पली मुभ गर्न पनि सक्नुहुन्छ अफसेट गर्दा तलपट्टिको डिलिट गर्नु पर्यो त्यही भएर मैले मुभ गर्न चाहिँ मुभ सिम्पली लाइनलाई क्लिक गर्नुस् अनि इन्टर गर्नुस् कति डिस्टेन्समा 1 डिस्टेन्स सिम्पली कुनै एउटा पोइन्टमा क्लिक गर्नुस् र हामीले चाहिँ कतिको छ अर्थो मोडलाई अन गर्नु होला 1 इन्टर गर्न सक्नुहुनेछ यहाँनिर बनिसके पछाडि अब तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुने थियो यहाँनिर चाहिँ यो यहाँबाट यहाँनिर चाहिँ 5.8 को चाहिँ डिस्टेन्समा चाहिँ बनेको छ कतिको 5 युनिट चाहिँ लेन्थ भएको छ भनेपछि तपाईहरुले चाहिँ 5 युनिट लेन्थ भएको सिम्पली त्यहाँनिर एउटा लाइन बनाउन गइराख्नु भएको छ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ अहिले के देखिएको छ भन्दा यो लाइनको चाहिँ सेन्टरको लागि चाहिँ मिड पोइन्टको लागि चाहिँ तपाईहरुले चाहिँ यस्तो ट्रायंगुलर ग्रीन बक्स देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ 5.2 को लागि सिम्पली यतातिर 2.5 इन्टर गर्नुस् यहाँनिर बनिसकेपछि यतापट्टि सिम्पली 5 इन्टर गर्नुस् अनि क्यान्सल गर्नुस् क्यान्सल गरिसकेपछि तपाईहरुले चाहिँ सिलेक्सन साइक्लिङलाई चाहिँ अन गर्नु होला मैले बार भनिराखेको छु यो चुज गरेर डिलिट गर्नुहोस् यहाँनिर चाहिँ एउटा लाइन छ यो लाइनलाई चाहिँ हामीले चाहिँ सिम्पली चाहिँ के गर्न गइरहेको छ अफसेट गर्नको लागि यो तल्लो लाइनबाट चाहिँ 5 कतिको डिस्टेन्समा थियो 2 को डिस्टेन्समा थियो भने सरी 5.8 को डिस्टेन्समा थियो भने यहाँनिर चाहिँ हाम्रो कति 4.8 को डिस्टेन्समा हुनेछ भनेपछि तपाईले चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ मुभ कमान्डलाई पनि युज गर्न सक्नुहुन्छ मुभ कमान्डलाई युज गर्न मुभ क्लिक गर्नुस् यहाँनिर छ यहाँ लाइनलाई क्लिक गर्नुस् इन्टर गर्नुस् कुनै एउटा पोइन्ट लिनुस् र कतिको छ 4.8 इन्टर गर्नुस् सिम्पली यहाँनिर बनेको लाइन चाहिँ यहाँनिर मुभ भइसकेको छ अब मुभ भइसके पछाडि तपाईहरुले चाहिँ सिम्पली यहाँनिरबाट एउटा लाइन बनाउन सक्नुहुनेछ अर्थो मोडलाई अन गर्नुस् क्यान्सल माथिपट्टि छोएको हुनाले यो चाहिँ अहिले भर्टिकली 90 डिग्रीमा बनेको छैन तसर्थ तपाईहरुले
तपाईँहरूले देख्न सक्नु 90 डिग्रीमा बनिरहेको छ। तपाईँहरूले चाहिँ सिम्पली क्यान्सल गर्न सक्नुहुनेछ। अब यसरी चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुनेछ, कपी गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नुहोस् अनि कपीमा क्लिक गर्नुहोस् र कपीमा क्लिक गरेर यो पोइन्टबाट यो पोइन्टमा कपी क्यान्सल गर्नुहोस्। त्यसपछि ट्रिम कमान्डबाट अनावश्यक कुरालाई चाहिँ काट्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ, यदि यहाँनिर छोएको छैन भने नछुँदाखेरि चाहिँ के हुन्छ, ट्रिम कमान्डले ट्रिम कमान्डले चाहिँ के गर्छ, हामीले ट्रिम कमान्डलाई युज गर्न सकिँदैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, सिम्पली लाइनलाई क्लिक गर्नुहोस्, यहाँनिर चाहिँ क्लिक गर्नुहोस्, क्यान्सल गर्नुहोस्, टिआर डबल इन्टर, यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्। सिम्पली तपाईँहरूले चाहिँ उता देखेको अब्जेक्ट यहाँ बनिसकेको छ। अब हामी फेरि अर्को अब्जेक्ट बनाउन गइरहेका छौँ, नयाँ अब्जेक्ट। तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइन, यसले चाहिँ हामीले कम्प्लिटली बनाइसकेका छौँ। अब यहाँनिर अर्को अब्जेक्ट रहेको छ। यहाँ सिम्पली चाहिँ कतिवटा सर्कल रहेका छन्, एउटा दुईवटा तिनवटा चारवटा सर्कल रहेका छन्। चारवटा सर्कलको लागि चाहिँ हामीले चाहिँ कतिको छ, एउटा चाहिँ 8 रेडियस भएको छ, अनि त्यस पछाडि 11, अनि त्यस पछाडि 10, अनि त्यसपछि रहेको छ 4.2। यतिवटा सर्कलको चाहिँ सेन्टर एउटै भागमा रहेको छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ सिम्पली बनाउन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ यहाँनिर भएको चाहिँ सेन्टर रेडियस चुज गर्नुहोस्। एउटा चाहिँ कतिको रहेको छ 11 इन्टर, अनि फेरि स्पेस 10 इन्टर, अनि फेरि स्पेस क्लिक गर्नुहोस् त्यही कुरालाई रिपिट गर्नको लागि। त्यस पछाडि रहेको छ 8 इन्टर, अनि त्यसपछि रहेको छ 4.2, फेरि स्पेस 4.2 इन्टर। यति बनाइसकेपछि तपाईँहरू चाहिँ आवश्यक परेको यहाँनिर एकै ठाउँमा कन्सेन्ट्रिक भएको चाहिँ सर्कल चाहिँ तपाईँहरूले बनाइसक्नु भएको छ। 1 2 3 4 चारवटा सर्कल बनाइसक्नु भएको छ। चारवटा सर्कल बनाइसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर अझ अर्को सर्कल पनि रहेको छ र यी सर्कलहरू बिचको डिस्टेन्स कति छ त हामीले त्यो थाहा पाउनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ सिम्पली तपाईँहरूले एमए इन्टर गर्न सक्नुहुन्छ डिस्टेन्स, र यसको अब तपाईँहरूले थाहा हेर्न सक्नुहुनेछ, यो सेन्टरबाट यो सेन्टरसम्मको डिस्टेन्स रहेको छ 16 रहेको छ। सिम्पली तपाईँ यतापट्टि ड्रइङमा जानुहोस्, अनि त्यस पछाडि तपाईँहरूले चाहिँ लाइनलाई चुज गर्नुहोस् र यहाँनिर चाहिँ 16 इन्टर गर्नुहोस्। 16 इन्टर गरिसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ रेडियस कति रहेको छ, 1 र 2 भएको चाहिँ सर्कलहरू छन्। र सिम्पली तपाईँहरूले चाहिँ रेडियस कतिको छ, 1 र 2, सिम्पली रेडियस 1 इन्टर, अनि स्पेस, अनि तपाईँहरूले चाहिँ फेरि गर्न सक्नुहुन्छ 2 इन्टर। तपाईँहरूले चाहिँ यो बनाइसकेपछि कन्स्ट्रक्सन लाइनलाई डिलिट गर्नुहोस्। अब यो डिलिट गरिसके पछाडि अब हामीले चाहिँ यहाँ टेन्जेन्टको युज गर्नेछौँ। टेन्जेन्टलाई युज गरिसके पछाडि तपाईँहरूले चाहिँ टेन्जेन्ट युज गर्नको लागि तपाईँहरूले सिम्पली लाइनलाई चुज गर्नुहोस्। लाइनलाई चुज गरिसकेपछि टिएन इन्टर गर्नुहोस्। टिएन इन्टर गरिसके पछाडि हामीले चाहिँ कुन लाइनबाट बनाउनु गइरहेका छौँ, एउटा यो लाइनबाट, र फेरि अब यो लाइनमा पनि हामीले चाहिँ के गर्न खोजेका छौँ, टेन्जेन्ट गर्न खोजेका छौँ। टिएन इन्टर, र यहाँ चाहिँ यो सर्कलमा सिम्पली क्लिक गर्नुहोस् र चाहिँ के गर्नुहोस्, क्यान्सल। तपाईँहरूले चाहिँ यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मिरर गरेर यतापट्टि पनि बनाउन सक्नुहुन्छ, अथवा टेन्जेन्टको युज गरेर पनि यतापट्टि पनि बनाउन सक्नुहुनेछ। र यतापट्टि मैले चाहिँ अहिले सिम्पली मिररको युज गर्न गइरहेको छु। मिररको युज गर्नको लागि तपाईँहरूले चाहिँ मिररमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्, कुन एक्सिसबाट मिरर गर्ने हो त्यो पनि चुज गर्नुहोस्। सिम्पली मैले यहाँनिर नो। त्यसपछि यी दुईटालाई पनि फेरि मैले यतापट्टि पनि मिरर गर्न गइरहेको छु। मिरर गर्नको लागि चाहिँ तपाईँले चाहिँ सिम्पली मिररमा क्लिक गर्नुहोस्, कुन कुन अब्जेक्टलाई मिरर गर्ने हो त्यसलाई सिलेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्, र तपाईँहरूले भर्टिकल एक्सिसबाट चाहिँ तपाईँहरूले यसलाई मिरर गर्न सक्नुहुनेछ। यहाँनिर देखियो। त्यस पछाडि चाहिँ नो गर्नुहोस्। अब यसलाई यी दुईवटा सर्कललाई पनि तपाईँहरूले मिरर गर्न सक्नुहुनेछ। मिरर यो तपाईँहरूले इन्टर गर्नुहोस्। त्यसपछि केबाट भर्टिकल, मिडल भर्टिकलबाट है तपाईँहरूले चाहिँ ख्याल गर्नु होला। सिम्पली क्लिक गर्नुहोस्, नो। तपाईँहरूलाई अर्थो मोडलाई अन गर्नु होला। अब यस पछाडि चाहिँ अनावश्यक कुराहरूलाई चाहिँ हामीले सिम्पली के गर्छौँ, ट्रिम गर्छौँ। ट्रिम गर्नको लागि चाहिँ टिआर डबल इन्टर। अब हामीले चाहिँ
यो आवश्यक छैन, यो आवश्यक पनि छैन, यो आवश्यक नै छैन तपाईहरुलाई, यो आवश्यक नै छैन, यो आवश्यक पनि छैन, यो पनि छैन, यो पनि छैन। अब हामीले चाहिँ अब हाम्रो यहाँ बाँकी रहेको चाहिँ सिम्पली यहाँनिर लाइन बनाउनु मात्र बाँकी रहेको छ। लाइन बनाउनुको लागि चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। लाइनको चाहिँ भर्टिकल कति छ 6 युनिट रहेछ, 6 युनिट रहेछ। अब त्यस पछाडि तपाईहरुले चाहिँ ड्रइङमा जानुहोस्। ड्रइङमा गइसके पछाडि चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। सिम्पली यहाँसम्म क्लिक गर्नुहोस् अनि क्यान्सल गर्नुहोस्। यसलाई अफसेट गर्नुहोस्। 6 भनेपछि माथिपट्टि 3 र तलपट्टि 3 भनेपछि 3 मा अफसेट गर्नुहोस्। अफसेटको लागि यो क्लिक अफसेट अनि त्यसपछि 3 इन्टर अनि कुन अब्जेक्टलाई अफसेट गर्ने यहाँनिर क्लिक क्लिक अनि त्यस पछाडि तपाईहरुले चाहिँ स्क्याप गर्नुहोस् अनि त्यसपछि टीआर डबल इन्टर ट्रिम गर्नको लागि सिम्पली तपाईहरुले चाहिँ ट्रिम गर्न सक्नुहुनेछ। यहाँ बीचमा भनेको हैन, सरी यहाँनिरको चाहिँ ट्रिम गर्न नहुने थियो। सिम्पली तपाईले टीआर डबल इन्टर क्यान्सल क्लिक गर्नुहोस् र अब अनावश्यक कुराहरुलाई हटाउनुहोस्। डिलिट तपाईहरुले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर माथि निस्केकोलाई पनि त्यहाँ ट्रिम गरेको छ टीआर डबल इन्टर। क्यान्सल। तपाईहरुले अर्को फिगर पनि बनाइसक्नु भएको छ। अब हामीले फेरि अझ अर्को नयाँ फिगर बनाउन गइरहेका छौं र यो फिगर अन्तिम रहेको छ आजको यस भिडियोको लागि। यसमा चाहिँ हाम्रो हजुरहरुले एरेको युज गर्नुहुनेछ। एरेलाई चाहिँ कसरी युज गर्ने भनेर चाहिँ मैले यो फिगर चाहिँ बनाएको थिएँ। अब यसको लागि चाहिँ सिम्पली तपाईहरुलाई चाहिँ यहाँ दुईटा रेडियस भएका सर्कलहरु रहेको छन्। एउटा चाहिँ 14 रहेको छ जुन चाहिँ पथको काम गर्छ र अनि अर्को चाहिँ रहेको छ 1.6 रेडियस भएको अर्को सर्कल रहेको छ। अर्को सर्कल चाहिँ 1.6 छ भनेपछि हामीले चाहिँ पहिला चाहिँ यहाँनिर हेर्नुस्। यहाँनिर यो सेन्टरबाट यता होरिजेन्टली यतापट्टि अर्को चाहिँ उस भनेको चाहिँ यो क्वाड्रेन्टमा बनेको छ भनेपछि चाहिँ तपाईहरुले चाहिँ कतिको बनाउनु पर्यो 14 को। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ 14 को र 14 पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 1.6 को के गर्ने सर्कल बनाउने। अब सर्कलको लागि चाहिँ तपाईहरुले सिम्पली चाहिँ सर्कल चुज गर्नुस्। कतिको थियो 14 इन्टर। तपाईहरुले चाहिँ फेरि सर्कल बनाउन गएको छ त्यो कामलाई रिपिट गर्नको लागि चाहिँ स्पेस गरिसकेपछि यहाँनिर टच गरेपछि यहाँनिर चाहिँ प्लस साइन दिइरहेको हुन्छ जुन चाहिँ सेन्टर हुन्छ। सिम्पली यसलाई ट्र्याक गर्नुस् र यहाँनिर क्लिक गर्नुस्। यसको चाहिँ कति थियो 1.6। ओके इन्टर गर्नुस्। इन्टर गरिसके पछाडि तपाईहरुले चाहिँ यहाँनिर धेरै ट्रिम गर्नु परेको हुनाले तपाईहरुले पहिल्यै ट्रिम गरिदिनुस् अनि त्यस पछाडि चाहिँ यसलाई एरेमा युज गर्दा सजिलो हुन्छ। सिम्पली यसरी क्लिक गर्नुस् क्यान्सल। अब तपाईहरुले चाहिँ एरेलाई युज गर्नुस्। एरेका लागि तपाईहरुले चाहिँ यसलाई पोलार एरे युज गर्नुहुनेछ। पोलार एरे क्लिक गर्नुस्, एप्लाई गर्नुस्, इन्टर गर्नुस् र यसको चाहिँ के रहेको छ अब यसको चाहिँ सेन्टर दिनुस्। कुनको सेन्टरको अबाउटमा यो सेन्टरको अबाउट। अब यहाँनिर छ मैले त्यहाँनिर 12 वटा बनाएको थिएँ। 12 इन्टर गर्नुस्। 12 वटा बनिसकेको छ। अब त्यसपछि अनावश्यक भागहरुलाई तपाईले चाहिँ ट्रिम गर्न सक्नुहुनेछ। सिम्पली स्क्याप क्लिक गर्नुस्, टीआर डबल इन्टर
यसरी चाहिँ तपाईँहरूले चाहिँ विभिन्न फिगरहरू बनाउन सिकिसक्नु भएको छ। आशा छ तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो होला र मैले भनेको कुराहरू तपाईँहरूले सबै बुझेर चाहिँ गराउनु भएको छ होला। यदि बनाइसके पछाडि तपाईँहरूले चाहिँ अब बिस्तारै फ्लोर प्लानहरू पनि बनाउन सक्नुहुनेछ। यी विभिन्न कमान्डहरूलाई सकेसम्म मैले समेट्ने कोसिस गरेर चाहिँ फिगरहरूको डिजाइन गरेको थिएँ र आजको भिडियोमा चाहिँ मैले यति नै गर्ने विचार गरेको छु र मलाई चाहिँ अरू विभिन्न ट्युटोरियलहरू बनाउन बाँकी रहेको हुनाले मैले आजको भिडियोलाई यहीँ समाप्त गर्ने निर्णय गरेको छु। तपाईँहरू चाहिँ स्वस्थ रहनुहोला, तपाईँको आसपासलाई चाहिँ सफाइ बनाएर राख्नुहोला। तपाईँहरूलाई आजको भिडियोमा यति नै। हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच फर वाचिङ।